हामीले चाहिँ एउटा यो स्क्रिन हजुरहरूलाई देखाइरहेको छु, त्यसमा हजुरहरूले आफ्नो लगइन गरिसकेपछि चाहिँ एउटा रिनेम चाहिँ ब्रोकर अनि त्यसपछि हजुरको नम्बर र त्यसपछि ड्यास गरेर हजुरको नाम राखिदिनु भयो हुन्छ आफूलाई रिनेम गर्दाखेरि। भरत सर सुरु गरे हुन्छ के छ कुनै एकछिन? हैन सुरु गरौँ। ए हुन्छ। नमस्कार सबैजनालाई। अब हामीले अस्तिको शुक्रबार जुन त्यो फन्ड म्यानेजमेन्टको डेमोन्स्ट्रेसन गरेका थियौँ त्यसकै कन्टिन्युएसनमा आज चाहिँ हामीले लाइक क्लाइन्ट म्यानेजमेन्टको बारेमा डेमोन्स्ट्रेसन एरेन्ज गरेका छौँ। सबैभन्दा पहिला त म हाम्रो ब्रोकर एसोसिएसनका सर भरत सर, अरू हाम्रो टङ्क सरहरू तथा अरू ब्रोकर साथीहरूलाई वाइकोको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तो परिस्थितिमा पनि हजुरहरू आइदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू गर्न चाहन्छु। र म अस्तिको पालि पनि मैले हुन त इन्ट्रोड्युस गराएको थिएँ, तर म सानोमा हाम्रो टिम मेम्बर्स जो वाइकोबाट हुनुहुन्छ उहाँहरूको इन्ट्रोडक्सन हजुरहरूलाई दिइदिन्छु। हाम्रो यो कलमा चाहिँ हाम्रो कम्पनीको एमडी दिपेश प्रधान सर हुनुहुन्छ, त्यस्तै हाम्रो डेभलपमेन्ट टिमबाट प्रोजेक्ट म्यानेजर जीवन कटवालजी हुनुहुन्छ, त्यस्तै हाम्रो हार्डवेयर इन्फ्रास्ट्रक्चरकोबाट हेड हाम्रो प्रतीक मानन्दरजी हुनुहुन्छ, त्यस्तै हाम्रो सपोर्ट एन्ड मेन्टेनेन्सपट्टिबाट हजुरहरूले अपरेसनपट्टिबाट हजुरहरूले चिन्नु नै हुन्छ हाम्रो सुरेश थापाजी हुनुहुन्छ र प्रेमराज पाण्डेजी पनि हुनुहुन्छ र हाम्रो श्रीशन श्रेष्ठ हुनुहुन्छ। त्यस्तै तपाईँको यता हाम्रो क्वालिटी एस्योरेन्स टिमबाट चाहिँ रमेश भुषालजी हुनुहुन्छ र एसिस्ट गर्नलाई हाम्रो बिजनेस डेभलपमेन्ट टिमबाट ऋतु बज्राचार्य पनि आज आउनु भएको छ। अब आजको हामीले मेनली चाहिँ यसमा युजर म्यानेजमेन्ट क्लाइन्ट म्यानेजमेन्टको सेसन गर्न गइरहेको छौँ। क्लाइन्ट म्यानेजमेन्ट भन्दाखेरि चाहिँ हामीले जुन त्यो युजर जुन हाम्रो ब्रोकर्सहरूले जुन क्लाइन्ट बनाउँछ त्यसको कसरी बनाउने र त्यसको प्यारामिटर्सहरू के सेट गर्ने भन्ने हिसाबले हामीले गर्न गइरहेको छौँ। मैले एकचोटि फेरि हजुरहरूलाई रिक्वेस्ट गरेँ कि हजुरहरूले चाहिँ आफूलाई रिनेम गरिदिनु भए हुन्छ, लाइक ब्रोकर, त्यसपछि आफ्नो नम्बर र त्यसपछि आफ्नो नाम। हस् म सुरु गर्न गइरहेको छु त। मेनली अघि मैले भने जस्तो सुरेश यो स्क्रिन क्लियर कसैले हाम्रो चलाइरहनु भएको हो कि के हो यसमा? आज चाहिँ हामीले मेनली क्लाइन्ट म्यानेजमेन्टको बाट सुरु गर्न गइरहेको छौँ। अघि मैले भने जस्तो अब आजको मैले यो प्रेजेन्टेसनमा मेनली तपाईँको स्ट्याटिस्टिक्स एउटा देखाउन गइरहेको छु। स्ट्याटिस्टिक्समा हाम्रो टोटल नम्बर अफ क्लाइन्ट्स कति छन्, अनलाइन क्लाइन्ट्स कति छन् र युजर क्याटेगोरी हाम्रो कुन कुन हो त्यो भइहाल्यो। त्यसपछि तपाईँको क्लाइन्ट क्रिएसनको हामी डेमोबाटै सुरु गर्ने गर्छौँ। अब क्लाइन्टको हेर्ने हो भनेदेखि हाम्रो अहिले करेन्टली हेलो कृष्णजी, हजुर यो प्रेजेन्टेसनमा एकपल्ट फेरि गरिदिनु न है, त्यो त कसो कोरिरहेको रहेछ त्यहाँनिर ब्याकग्राउन्डमा, त्यो भएर।
हजुर मैले भनेअनुसार हामीले आज चाहिँ क्लाइन्ट म्यानेजमेन्टमा फोकस गरिरहेको छौँ मेनली। यसमा चाहिँ तपाईँको हामीले जुन एक्सटर्नल क्लाइन्ट हुन्छ त्यसलाई कसरी बनाउने र त्यसको प्यारामिटर्सहरू कसरी के सेट गर्ने भन्नेमा आज हामीले मेनली फोकस हुन्छौँ। आज मैले यो प्रेजेन्टेसनमा मोर अफ एउटा स्ट्याटिस्टिक्स पहिला अलिकति देखाउँछु, त्यसपछि युजर क्याटेगोरी र क्लाइन्ट क्रिएसनको डेमोमा हामी अगाडि बढ्छौँ। अब युजर स्ट्याटिस्टिक्सको हिसाबले हेर्ने हो भनेदेखि अहिले करेन्टली एज अफ 31 मे 2020 हाम्रो सिस्टममा 2,31,941 वटा एक्टिभ क्लाइन्ट्स छन्। एक्टिभ क्लाइन्ट्स भन्नाले हामीले चाहिँ यसमा जसले एकचोटि पनि हाम्रो सिस्टममा अर्डर हालेको होस्, चाहे त्यो ट्रान्जेक्सन भयो नि नभए नि अर्डर हालेको छ भनेदेखि त्यसलाई हामी एज अ एक्टिभ क्लाइन्टमा गनिन्छौँ। यसलाई अझ बाइफर्केट गर्ने हो भनेदेखि तपाईँको यो 2,31,941 मा 2,30,414 चाहिँ इन्डिभिजुअल क्लाइन्ट हो भनेदेखि तपाईँको 1,391 वटा कर्पोरेट क्लाइन्ट्स र 135 वटा तपाईँको म्युचुअल फन्ड क्लाइन्ट्स छन्। त्यस्तै डिम्याट एकाउन्टको कुरा गर्ने हो भनेदेखि अहिले हाम्रो सिस्टममा 2,55,948 वटा डिम्याट एकाउन्ट्स छन्। अब नेक्स्ट मैले अघि भनेको चाहिँ टोटल क्लाइन्ट्स भयो। त्यस्तै हामी अनलाइनमा आउने हो भनेदेखि अनलाइनमा हाम्रो 27,372 वटा क्लाइन्ट्स छन् अहिले करेन्टली हाम्रो सिस्टममा। यसलाई अझ बाइफर्केट गर्ने हो भनेदेखि 27,058 वटा इन्डिभिजुअल क्लाइन्ट्स छन् भनेदेखि 289 वटा कर्पोरेट क्लाइन्ट्स र 25 जना म्युचुअल क्लाइन्ट्स छन्। जुन मैले अघि तपाईँहरूलाई भने त्यो टोटल क्लाइन्ट्स भयो, यो अनलाइन क्लाइन्ट्स भयो। यसको हिसाबले हामीले हेर्ने हो भने झन्डै एराउन्ड 12% को हाराहारी 11.80% चाहिँ हाम्रो एक्टिभ क्लाइन्ट्स मध्ये चाहिँ अनलाइन क्लाइन्ट्स हुनुहुन्छ। अब हजुरहरूको हेल्प र सहयोगले गर्दाखेरि हामीले अहिलेसम्म यति अनलाइन युजर्स र ओहरू बनाउँदै गयो र अझै पनि तपाईँहरूले यो प्रोसेस बुझ्दै गरेर गर्दै जानुभयो भनेदेखि हामी सायद न्यू हाइट्समा पुग्न सक्छौँ र यो सिस्टमलाई सजिलैले राम्ररी चलाउन सक्छौँ। अब जुन अघि मैले भने तपाईँहरूलाई त्यो युजर क्याटेगोरी, हाम्रो टिएमएस सिस्टममा बेसिकली दुईटा युजर क्याटेगोरी छ। एउटा भनेको इन्टर्नल, अर्को भनेको एक्सटर्नल। इन्टर्नल युजर्स भनेको चाहिँ हाम्रो जुन हजुरहरूको ब्रोकरेजको अर्गनाइजेसनल युजर्स छन्, जुन चाहिँ हामीले हजुरहरूले स्टाफहरूलाई जुन बनाउनुहुन्छ त्यो चाहिँ इन्टर्नल युजर भयो भनेदेखि एक्सटर्नल युजर्स भनेको चाहिँ क्लाइन्ट्सहरू भयो। आज चाहिँ हामी मेनली एक्सटर्नल युजर्समा नै बढी फोकस गर्छौँ। अब हजुरहरूलाई म एउटा चाहिँ बेसिक्स आइडियली हाम्रो सिस्टममा युजर क्रिएट कसरी हुन्छ भनेर एउटा फ्लो देखाउन गइरहेको छु। त्यसपछि हामीले डेमोन्स्ट्रेसनबाट त्यसलाई अझ मोर क्लियर गर्छौँ। सबभन्दा पहिला हजुरहरूले अब त्यो मेरो विचारमा सिस्टम युज गर्नु भएकै छ। हाम्रो सबभन्दा पहिला क्लाइन्ट क्रिएट गर्दाखेरि केवाइसी डिटेल्सहरू र बेसिक डिटेल्सहरू भर्नुपर्छ। त्यसमा हामीले त्यो युजरको केवाइसी, ग्रुप, अनलाइन अफलाइन के डिटेल्सहरू हो तिनीहरू भरेर प्लस बिओआइडी डिटेल्सहरू भरेर हामी सबमिट गर्छौँ। नभरुन्जेलसम्म त्यो न्यू स्टेटमा हुन्छ भने भरिसकेपछि त्यो टिएमएस एप्रुभ स्टेटमा गएर बस्छ। त्यसपछि हामीले हाम्रो सिस्टमबाट युसीसी रिक्वेस्टको लागि गर्छौँ। युसीसी भनेको चाहिँ युनिक क्लाइन्ट कोड भयो। हाम्रो क्लाइन्टको सर्टेन प्यारामिटर्सहरूलाई कन्सिडर गरेर हामीले हरेक क्लाइन्टलाई एउटा युनिक क्लाइन्ट कोड एसाइन गर्छौँ। हाम्रो सिस्टमबाट युसीसी रिक्वेस्ट जान्छ। त्यसपछि युसीसी रिक्वेस्टको अगेन्स्टमा सिस्टमले युसीसी रेस्पोन्स पठाउँछ र त्यो पर्टिकुलर युजरको युसीसी रिसिभ हुन्छ। युसीसी रिसिभ भइसकेपछि त्यो युजर हाम्रो सिस्टममा एज अ युजर रजिस्टर्ड हुन्छ, क्लाइन्ट रजिस्टर्ड हुन्छ। रजिस्टर्ड भइसकेपछि हामीले उसलाई ट्रेडिङको लागि एलाउ गर्नलाई सर्टेन प्यारामिटर्सहरू सेट गर्नुपर्छ। त्यसमा चाहिँ अब तपाईँको डिपी चेकहरूको कुराहरू आउँछ या कोल्याट्रल लिमिट्सहरूको कुराहरू आउँछ, मल्टिप्लिकेसन फ्याक्टरहरूको कुराहरू आउँछ। तिनीहरू सबै हामीले यो क्लाइन्टलाई युसीसी आइसकेपछि उसको आरएलएस सेटअप जुन भन्छौँ हामीले आरएलएस सेटअपमा गएर उसलाई एउटा डिलरसँग म्याप गरेर यो प्यारामिटर्सहरू सेट गर्नुपर्छ। त्यो प्यारामिटर्सहरू सेट गरिसकेपछि त्यो युजरलाई एक्टिभेट गरिसकेपछि मात्रै त्यो युजरले ट्रेडिङ गर्ने अप्सन्सहरू पाउँछ। इन केस हाम्रो कतै कुनै पोजिसनमा गएर फेल्ड भयो भनेदेखि हामीले त्यसलाई रिएप्लाई गरेर केवाइसी फर्मदेखि लिएर तपाईँको यसलाई हामीले रिएप्लाई गर्न सक्छौँ। यो चाहिँ हाम्रो अब नेक्स्ट सेसन अहिलेको प्रेजेन्टेसनमा स्टेप बाई स्टेप अझै पनि क्लियर हुन्छ।
यो चाहिँ मैले हजुरहरुलाई बेसिक एउटा आइडिया हाम्रो सिस्टममा कसरी भइराछ भनेर बुझाउन खोजेको हो। अब चाहिँ मोरफ हामी डेमोतिरै जान्छौं। रमेश, ओभर टु यु। थ्यांक यू कृष्ण सर, मलाई कन्ट्रोल पनि दिनु न है। नमस्कार सबैजनालाई, म रमेश भुसाल, हाम्रो नेप्से प्रोजेक्टको क्वालिटी एस्युरेन्स डिपार्टमेन्ट मैले हेरिरहेको छु र आजको हाम्रो डेमोमा अघि कृष्ण सरले भने अनुसार हाम्रो एजेन्डामा क्लाइन्ट म्यानेजमेन्ट, कसरी नयाँ क्लाइन्टलाई सिस्टममा अनबोर्ड गर्ने, कसरी क्लाइन्टलाई कारोबार योग्य बनाउने, क्लाइन्टको कोल्याटरल र ग्रुपहरू कसरी म्यानेज गर्ने र हाम्रो एक्जिस्टिङ क्लाइन्टहरूको डिटेल्सहरू कसरी अपडेट गर्ने र हाम्रो डिएक्टिभेट भएका क्लाइन्ट एकाउन्टहरूलाई, युजर एकाउन्टहरूलाई कसरी एक्टिभेट गर्ने र कसरी डिएक्टिभेट गर्ने, यो कुराहरू हामीले आजको डेमोमा कभर गर्नेछौँ। सो म डेमो स्टार्ट गर्दैछु र डेमो स्टार्ट हाम्रो क्यूए इन्भाइरोमेन्टमा लास्ट चोटि हाम्रो डेमोमा जसरी हामीले क्यूए इन्भाइरोमेन्ट युज गरेका थियौं, आजको डेमोमा नि हामी क्यूए इन्भाइरोमेन्टबाटै डेमो प्रस्तुत गर्नेछौँ। कृष्ण सर, रिमोट लियो, एक्सेस लियो हुन्छ तिमीले। कन्ट्रोल त मसँग छ तर पनि म क्रोम भेटिरहेको छैन। ए ओके, थ्यांक यू कृष्ण सर, अलिकति जुम कम गर्नुपर्छ होला थोरै। ओके, सो अहिले म ब्रोकरको एडमिन लगइनबाट लग दिन्छु। सो तपाईहरु देख्न सक्नुहुन्छ र सुरुवातमा हामी केवाइसी फर्मतिर नै जानेछौँ। केवाइसी फर्मलाई हामीले सेबोन र ब्रोकर एसोसिएसनले एप्रुभ गरेको केवाइसी फर्मलाई नै हामीले सिस्टममा इम्प्लिमेन्ट गरेका हौं र हाम्रो केवाइसी फर्ममा केही फिल्डहरू छन् जसलाई चाहिँ म यो डेमो मार्फत क्लियर गर्न चाहन्छु कि फिल्डहरूको फंक्सनालिटीहरू के छ र कसरी यो फिल्डहरूले क्लाइन्टलाई इम्प्याक्ट पार्छ भनेर। So manage clients, new clients, client registration. So हजुरहरुले फ्रिक्वेन्टली युज गर्ने स्क्रिन मध्ये एउटा स्क्रिन हो यो, जहाँबाट हामीले केवाइसी फर्म फिलअप गर्छौं र केवाइसी फर्ममा हामीसँग राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ केही ट्याबहरू छन् र प्रत्येक ट्याबमा क्लाइन्टको विशेष इन्फर्मेसनहरू हामीले सिस्टमलाई इनपुट गर्छौं र जेनरल डिटेल्समा धेरै जसो फिल्डहरू त यहाँहरुलाई थाहा नै छ। म केही महत्त्वपूर्ण फिल्डहरू जुन पछि हामीले एड गरेका थियौं केवाइसी इन्टिग्रेट गर्दाखेरि ती फिल्डहरूको बारेमा विस्तृतमा केही भन्ने छु। सो अनलाइन र अफलाइन टाइपमा तपाईहरुले क्लाइन्टलाई अनलाइन बनाउन चाहनुहुन्छ या अफलाइन क्लाइन्ट बनाउन चाहनुहुन्छ, यो यहाँबाट चुज गर्नुहुन्छ। अहिले एक्जाम्पलको लागि मैले अनलाइन नै चुज गरेँ किनकि हाम्रो फोकस अनलाइनमै छ अहिले। सो अरु सबै इन्फर्मेसनहरू, म्यान्डेटरी इन्फर्मेसनहरू त हजुरहरुले प्रोभाइड गर्नुहुन्छ। यहाँ एउटा फिल्ड तपाईहरु देख्न सक्नुहुन्छ क्लाइन्ट ग्रुप र हजुरहरुले जसरी मैले माथि अनलाइन चेक गरेँ, अनलाइन चेक गर्ने बित्तिकै हामीसँग डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप आफै सेलेक्ट भएर आएको छ। हामीले अनलाइन र अफलाइनको लागि दुईटा डिफल्ट क्लाइन्ट ग्रुपहरू राखिदिएका छौं जसमा चाहिँ हामीले डिफल्ट भ्यालु मात्र राखेका छौं ताकि पछि गएर तपाईहरुले उक्त क्लाइन्टको लिमिट सेटअपहरू देखि लिएर डीपीहरू देखि लिएर आफैले कस्टमाइज गर्न सक्नुहुन्छ भनेरै हामीले डिफल्ट ग्रुप राखिदिएका हौं र यसमा तपाईहरुले आफैले कस्टमाइज गरेर क्लाइन्ट ग्रुप पनि बनाउन सक्नुहुन्छ। जुन क्लाइन्ट ग्रुप यहाँ सिलेक्ट भएको छ, जस्तै अहिले डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप सिलेक्ट भएको छ, त्यो डिफल्ट अनलाइन क्लाइन्ट ग्रुपमा के रहेछ, यहाँ भ्यू आइकन छ, भ्यू आइकनमा क्लिक गर्नुस् र डिफल्टमा के रहेछ भन्ने सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईहरुले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। हामीले डीपी होल्डिङलाई चेक इन नै गरेका छौं
र अरू भ्यालुहरू हामीले अहिलेको लागि 0 राखिदिएका छौँ ताकि तपाईहरु पछि गएर आफैले उक्त क्लाइन्ट जुन क्लाइन्ट तपाईहरुले बनाएर एक्टिभेट गर्नुहुन्छ त्यसपछि आफैले लिमिटहरू कस्टमाइज गरेर क्लाइन्टलाई कारोबार योग्य बनाउन सक्नुहुन्छ भनेर हामीले डिफल्ट भन्ने एउटा राखिदिएका हौं। सो डिफल्ट बाहेक यदि तपाईले क्लाइन्ट बनाउने बेलामा नै यो क्लाइन्टलाई एउटा विशेष क्लाइन्ट ग्रुपमा राख्न चाहनुहुन्छ भने तपाईहरुले जुन हामीसँग यहाँ प्लस आइकन छ यसमा क्लिक गरेर एउटा नयाँ क्लाइन्ट ग्रुप पनि यही बनाउन सक्नुहुन्छ। आफैले कस्टमाइज गरेर क्लाइन्ट ग्रुप बनाउन सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले एउटा क्लाइन्ट ग्रुप बनाउँदै छु। क्लाइन्ट ग्रुपको स्ट्याटस एक्टिभ नै रहन्छ। लिमिट तपाईहरुले आफैले कस्टमाइज गरेर लिमिट राख्न सक्नुहुन्छ र तपाईले राखेको यो इन्फर्मेसनहरु तपाईले बनाउँदै गरेको क्लाइन्टको लागि लागू हुनेछ। तपाईले क्लाइन्ट ग्रुप एड नयाँ क्लाइन्ट ग्रुप एड गरिसकेपछि तपाईले बनाएको क्लाइन्ट ग्रुप तपाईले ड्रप डाउनमा देख्न सक्नुहुन्छ। मैले भर्खरै माई क्लाइन्ट ग्रुप बनाए, मैले यसलाई सिलेक्ट गरे। अब क्लाइन्ट ग्रुपको एकचोटी फेरि मलाई इन्फर्मेसन फेरि एकचोटी भेरिफाई गर्नु पर्यो, क्रस चेक गर्नु पर्यो भने तपाईहरुले फेरि भ्यू आइकनमा क्लिक गरेर एकचोटी फेरि क्रस भेरिफाई गर्न सक्नुहुन्छ। यसरी केवाईसी फर्मबाटै क्लाइन्ट ग्रुप एसाइन गर्ने, न्यू क्लाइन्ट ग्रुप बनाउने कामहरु गर्न सकिन्छ भने त्यसपछि हामीसँग रिक्स टाइप भन्ने फिल्ड छ र हाम्रो धेरै फिल्डहरुमा तपाईहरुले यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ। जस्तै अहिले सिस्टममा 5 वटा रिक्स टाइप मैले अलरेडी बनाइसकेको छु र तपाईलाई फेरि अर्को यी मध्ये कुनै रिक्स टाइप एसाइन गर्नु चाहनुहुन्छ भने यहीबाट एसाइन गर्न सक्नुहुन्छ। इन केस तपाईलाई नयाँ रिक्स टाइप बनाउनु पर्यो भने तपाईहरुले यहाँ क्लिक गरेर फेरि एउटा नयाँ रिक्स टाइप पनि यहाँबाट बनाउन सक्नुहुन्छ। र एक्जिस्टिङ जुन रिक्स टाइपहरु छ यिनीहरु रिक्स टाइपलाई तपाईहरुले यहीबाट एडिट गरेर एडिट गर्न पनि सक्नुहुन्छ र तपाईहरुलाई सिस्टमबाट हटाउन मन छ भने तपाईहरुले यहीबाट पनि रिमुभ गर्न सक्नुहुन्छ। रमेश एकछिन मैले बिचमा एकचोटी त्यो क्लाइन्ट ग्रुपमा जाऊ त, न्यू क्लाइन्ट ग्रुपमा। अघि उले रमेशले भने जस्तै हामीले यहाँ चाहिँ क्लाइन्ट ग्रुपहरु बनाउन सक्छौं हैन। अब हजुरहरुको इजको लागि लाइक हजुरहरुको कुनै त्यस्तो स्पेसिफिक क्लाइन्ट ग्रुपहरु छ, लाइक जस्तो तपाईको कुनै हाई भ्यालुको क्लाइन्टहरु होला या फेरि कुनै तपाईको रिस्कको बेसिसमा या अरु कुनै क्राइटेरियाको बेसिसमा हजुरहरुले कुनै ग्रुपलाई कुनै पर्टिकुलर ग्रुपलाई एउटा ग्रुपमा कुनै पर्टिकुलर क्लाइन्ट्सहरुलाई एउटा ग्रुपमा राख्न चाहनुहुन्छ भनेदेखि त्यसलाई हजुरहरुले एउटा नेम दिएर कि अब जस्तो कर्पोरेट क्लाइन्टको केसहरुमा म्युचुअल फन्डहरुको केसमा सेपरेटली भइहाल्यो, तर इन्डिभिजुअल क्लाइन्ट्सहरुको केसमा पनि तपाईले जस्तो या त फाइनान्स पैसाको हिसाबले मोर देन 1 लाख ट्रान्ज्याक्सन भनेर त्यो रिनेम हजुरहरुले आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। तर मैले यहाँ भन्न खोजेको कि तपाईहरुले त्यो आफ्नो कस्टमाइजेसनको हिसाबले ग्रुप बनाउन सक्नुहुन्छ। जस्तो त्यो भइसकेपछि के हुन्छ भनेदेखि तपाईहरुलाई जस्तो पछि 1 लाख भन्दा बढी माथि गर्ने कारोबारहरु गर्नेहरुको केही पर्टिकुलर सेटिंग्स चेन्ज गर्नु पर्यो भनेदेखि तपाईले त्यो इन्डिभिजुअली त्यो मान्छेकोमा गएर नगरिकिन त्यो ग्रुपमा गर्दिनु भयो भने दैट विल एप्लाई टु इन्टायर ग्रुप। त्यसरी हजुरहरुले एउटा ग्रुप बनाउन सक्नुहुन्छ। जस्तो तपाईको या त आउटसाइड काठमाडौँ भ्याली भनेर केही ग्रुप बनाउनु भयो या फेरि पर्सनल के रे ब्रोकर को नजिकको मान्छेको भन्ने हिसाबले कुनै त्यस्तो ग्रुप बनाउनु भयो भनेदेखि त्यसरी हजुरहरुले यहाँ जे पनि आफ्नो कन्भिनियन्सको हिसाबले एउटा ग्रुप बनाएर त्यो यहाँ ग्रुप बनाउनु चाहिँ एडभान्टेज के हुन्छ भनेदेखि तपाईको त्यो ग्रुपमा जे भ्याल्युज राख्नु भएको हुन्छ त्यो ग्रुपको सबै
पार्टिसिपेन्ट्सलाई त्यो प्यारामिटर सेट हुन्छ। हजुर रमेश कन्टिन्यू। थ्याङ्क यू कृष्ण सर। सो यसरी तपाईहरुले क्लाइन्ट ग्रुप त भयो, रिक्स टाइपहरु पनि आफैले कस्टमाइज गरेर आफैले नाम राखेर रिक्स टाइपहरु नयाँ बनाउने र क्लाइन्टहरुलाई असाइन गर्न पनि सक्नुहुन्छ। र तपाईले बनाएको रिक्स टाइपहरु अलरेडी सिस्टममा तपाईले राखेको रिक्स टाइपहरु प्रत्येकचोटी तपाईले नयाँ क्लाइन्ट बनाउँदा या क्लाइन्टलाई अपडेट गर्दा तपाई केवाईसी मा जानुहुन्छ र त्यो रिक्स टाइपहरु तपाईको ड्रप डाउनमा पपुलेट हुन्छ। सो अब यसमै भन्नु पर्ने केवाईसी फर्ममा रमेश यसमै मैले भन्नु पर्दाखेरि जस्तो अस्ति हामीले जुन क्लाइन्ट कोल्याटरलहरु सबै जिरो गर्यो, त्यो केसमा हजुरहरुको यदि ग्रुप डिफाइन्ड भइदिया भए हामीले हजुरहरुले लाइक यो रिस्क ग्रुप हो, यो चाहिँ हाम्रो लाइक लो रिस्क ग्रुप हो, यसलाई कोल्याटरल जिरो नगरे पनि हुन्छ, यो हाई रिस्क ग्रुप या मिडियम रिस्क ग्रुपलाई मात्रै तपाईको कोल्याटरल जिरो गर्न सक्ने भन्ने अप्सन्सहरु हुन्थ्यो यदि हामीले युजर बनाउँदाखेरि नै ग्रुप डिफाइन गरे भए। हुन त अहिले पनि हामीले अब युजर बनाउँदाखेरि ग्रुप डिफाइन अहिले पनि हामीले अपडेट गरेर ग्रुप्सहरुमा त्यो युजरलाई ल्याउन सक्छौं हैन रमेश? हजुर। ल कन्टिन्यू। सो केवाईसी मा जस्तै रिक्स टाइप जस्तै हामीसँग अरु फिल्डहरु पनि छ। म अझ एक दुईवटा फिल्डहरु देखाउँछु। म पुरै केवाईसी त अहिले फिलअप गर्दिन, यहाँहरुलाई अब थाहा नै छ केवाईसी फिलअप गर्न। म खाली एक दुईवटा फिल्डहरु मात्र डिस्क्राइब गर्न गइरहेको छु। र जेनरल डिटेल्समा एउटा महत्त्वपूर्ण कुरा भनेको तपाईहरुले केवाईसी फर्म फिलअप गर्दा इमेल एड्रेस चाहिँ क्लाइन्टसँग भेरिफाई या क्रस भेरिफाई गरेरै राख्नुहुन्छ होला, किनकि जुन इमेल एड्रेस हामीले यहाँ राखिन्छ त्यही इमेल एड्रेसमा नै क्लाइन्टहरुको सम्पूर्ण इमेलहरु आउने गर्छ। पासवर्ड रिसेट देखि लिएर फरवर्ड पासवर्ड देखि लिएर पहिलो चोटी क्लाइन्टलाई एक्टिभेट गरेपछि फर्स्ट टाइम पासवर्ड सेट गर्दाखेरि जुन लिंक सिस्टमबाट प्रोवाइडेड हुन्छ त्यो सबै कुरा नै जुन इमेल एड्रेस हामीले यहाँ राख्छौं त्यही इमेल एड्रेसमा नै जाने गर्छ। सो हाम्रो कतिचोटी लाइक क्लाइन्ट्सहरुले इमेल आएन भनेर भन्दाखेरि चाहिँ हामीले मेनली यही चेक गर्ने हो कि यहाँ दिएको इमेल एड्रेस उनीहरुको करेक्ट छ कि छैन भनेर। सो अघि हामीले रिक्स टाइप हेरे जस्तै हामीसँग अकुपेसनहरु जस्तै हामीले अलरेडी केही अकुपेसनहरु राखिदिएका हुन्छौं, तर क्लाइन्ट हामीले राखेको अकुपेसन भन्दा बाहिरको अकुपेसनमा आबद्ध हुनुहुन्छ भने तपाईहरुले अकुपेसन पनि रिक्स टाइप जस्तै यहाँबाट तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ, नयाँ एड गर्न सक्नुहुन्छ, एक्जिस्टिङलाई एडिट देखि लिएर एक्जिस्टिङलाई यहाँबाट रिमुभ गर्न पनि सक्नुहुन्छ। सो यसरी तपाईहरुले केवाईसी को सम्पूर्ण म्यान्डेटरी फिल्डहरु फिलअप गरिसकेपछि जब तपाईहरुले सबमिट गर्नुहुन्छ केवाईसी फर्म, त्यसपछि तपाईको हाम्रो एप्लिकेसन आफै रिडाइरेक्ट हुन्छ क्लाइन्ट रजिस्ट्रेसन स्ट्याटसमा। र सर्वप्रथम त न्यू स्ट्याटसमा आएर बस्छ। यसलाई तपाईहरुले एप्रुभ गर्नुपर्ने हुन्छ। अथराइज्ड पर्सन जसलाई एप्रुभलको अथराइजेसन दिएको छ उहाँले चाहिँ केवाईसी फर्मलाई हाम्रो क्लाइन्ट जुन हामीले अहिले बनाएका छौं, हामीले मैले सिस्टममा बनाएरै राखेको थिएँ मातृका कोइराला, तपाईहरुले सर्वप्रथम त एप्रुभ गर्नुपर्ने हुन्छ। र केही इन्फर्मेसनहरु सुरुमा केवाईसी फर्म फिलअप गर्दा इनकरेक्टली फिल्ड अप भएको छ या केही इन्फर्मेसनहरु छुटेको छ भने एप्रुभ गर्ने बेलामा पनि तपाईले इन्फर्मेसनहरु अपडेटका साथै इन्फर्मेसन एड गर्न सक्नुहुन्छ केवाईसी फर्ममा। त्यो सुविधा नै छ। जस्तै डेट अफ बर्थ तपाईहरुले एप्रुभ गर्दाखेरि डेट अफ बर्थ चेन्ज गर्न चाहनुहुन्छ भने पनि डेट अफ बर्थ चेन्ज पनि यहीँबाट सकिन्छ। एप्रुभलको प्रोसेसमा नै डेट अफ बर्थ पनि चेन्ज गर्ने प्रोभिजन छ। र एप्रुभ गर्दाखेरि एप्रुभ गर्ने पर्सनले सम्पूर्ण इन्फर्मेसनहरु एकचोटी भेरिफाई गर्नै पर्ने हुन्छ। सम्पूर्ण ट्याबहरुमा गएर सम्पूर्ण इन्फर्मेसनहरु एकचोटी भेरिफाई गरिसकेपछि मात्रै
एप्रुभ गर्ने व्यवस्था छ। र एप्रुभ गर्ने बेलामा तपाईहरुले बैंक डिटेल्स पनि चेन्ज गर्न सक्नुहुन्छ। प्रोडक्ट डिटेल्समा हामीसँग क्याश एन्ड क्यारी छ भने हामीले अहिले बनाइरहेको क्लाइन्टलाई लिमिट अर्डर मात्र हाल्न दिने कि मार्केट अर्डर मात्र हाल्न दिने कि दुईटै किसिमको अर्डर हाल्न दिने, त्यो कुरा पनि यहीँबाट हामीले डिफाइन गर्न सक्छौं। भने सिन्स मैले अफलाइन क्लाइन्ट बनाएको थिएँ त्यही भएर हामीले BOID चाहिँ यहाँ राखिएको छैन र इन केस अनलाइन क्लाइन्टको केसमा चाहिँ तपाईहरुले BOID राख्नु नै पर्ने हुन्छ, एउटा म्यान्डेटरी फिल्ड हुन्छ BOID। सो हामीसँग फोटो अपलोड अहिले अप्सनल राखिएको छ भने फोटो अपलोडमा तपाईहरुले जुन फोटो अपलोड गर्नुहुन्छ क्लाइन्टको प्रोफाइलमा उक्त फोटो नै पब्लिश हुन्छ। क्लाइन्ट सर्चको थ्रु तपाईहरु गएर क्लाइन्टको डिटेल्सहरु हेर्नुहुन्छ, त्यसमा क्लाइन्ट डिटेल्स भन्ने हाम्रो जुन सेकेन्ड ट्याब छ त्यो मैले एकछिन पछि देखाउने पनि छु, त्यसमा चाहिँ एउटा प्रोफाइल पिक्चर पब्लिश हुन्छ। तपाईहरुले जुन फोटो KYC फर्म फिलअप गर्दाखेरि फोटो अपलोड गर्नुहुन्छ उक्त फोटो नै एज अ प्रोफाइल पिक्चर चाहिँ पब्लिश हुने गर्छ। सो मैले एप्रुभ गर्न गइरहेको छु। न्यू स्ट्याटसको एप्लिकेसन क्लाइन्ट एप्लिकेसन मैले एप्रुभ गरिसकेपछि हाम्रो TMS एप्रुभ भन्ने ट्याबमा मातृका कोइराला। सो यसमा तपाईहरुले क्लाइन्ट ग्रुप देख्न सक्नुहुन्छ र यसमा एउटा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको अफलाइन मैले अफलाइन क्लाइन्ट बनाए, डिफल्ट अफलाइन क्लाइन्ट ग्रुप दिएको छु। अनलाइन क्लाइन्टको केसमा तपाईहरुले डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप दिनु भएको छ भने TMS एप्रुभ स्टेटसमा गइसकेपछि जब तपाईको UCC जेनेरेट हुन्छ, TMS एप्रुभमा गइसकेपछि हामीसँग जब म्यानेजमेन्ट छ। ब्याकएन्डमा ब्याकग्राउन्डमा हाम्रो जब प्रत्येक 5-5 मिनेटमा रन भइरहेको हुन्छ र उक्त जबले नै TMS एप्रुभ स्टेटसमा भएका क्लाइन्टहरुको UCC जेनेरेट गर्ने काम गर्छ र TMS एप्रुभमा आइसकेपछि तपाईहरुले एटलिस्ट 5 मिनेट्स UCC को लागि वेट गर्नुपर्ने हुन्छ। त्यो 5 वेट किन गर्नुपर्ने, त्यसको जब चल्ने भएको भएर त्यो वेट गर्नुपर्ने भन्ने हिसाबले भन्यो हो रमेशले। सो सिन्स हाम्रो यो टेस्ट इन्भाइरोमेन्ट हो, म तपाईहरुलाई सानो एउटा जबको डेमो पनि दिन्छु। हाम्रो प्रोडक्सन इन्भाइरोमेन्टमा जबलाई हामीले अटोमेट गरिएको छ, त्यो आफै रन हुन्छ जब। हामीसँग UCC रिक्वेस्ट रेस्पोन्स, UCC अपडेट रिक्वेस्ट र UCC अपडेट रेस्पोन्स भन्ने UCC का 4 वटा जबहरु छन्। नयाँ क्लाइन्ट क्रिएट गर्नको लागि पहिलो दुईटा जबहरु युज हुन्छ भने क्लाइन्ट एक्जिस्टिङ क्लाइन्टलाई अपडेट गर्दाखेरि हाम्रो 3 र 4 नम्बरको जब युज हुन्छ। सो सर्वप्रथम त म UCC रिक्वेस्ट को लागि रिक्वेस्ट जेनेरेट गर्छु। रिक्वेस्ट जेनेरेट गरिसकेपछि हाम्रो ब्याकएन्डमा आफै जब रन हुन्छ र रेस्पोन्स गर्नु भन्दा अगाडि हामीले एप्रोक्सिमेटली 5 मिनेट्स वेट गर्नुपर्छ। प्रोडक्सन इन्भाइरोमेन्टमा चाहिँ हामीले यो शेड्युल्ड गरेका छौं, त्यही भएर हजुरहरुले यो रन गरिराख्नु पर्दैन। अहिले यहाँ हजुरहरुलाई डेमो गराउन देखाउन लागि मात्रै हामीले लाइक हाम्रो ब्याकएन्डमा प्रोसेस यस्तो भइराछ भनेर देखाउन खोजेको। सो ब्याकएन्डमा जब रन हुँदा हाम्रो एप्रोक्सिमेटली 5 मिनेट्स लाग्छ र त्यो त्यसपछि मात्रै मैले UCC रेस्पोन्स जुन हाम्रो सेकेन्ड नम्बरको जब छ त्यसपछि मात्रै मैले रेस्पोन्स गर्न सक्छु र त्यो ड्युरेसन भित्र म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने हाम्रो जुन क्लाइन्ट रजिस्ट्रेसन स्ट्याटस मा अघि हामी TMS एप्रुभमा थियौं, अब UCC प्रोसेसिङ भइरहेको छ र UCC प्रोसेसिङ स्ट्याटसमा बस्छ। अफलाइन क्लाइन्ट को UCC जेनेरेट भइसकेपछि
TMS एप्रुभबाट उक्त क्लाइन्ट डाइरेक्टली RLS बिचमा जुन हाम्रो UCC ट्याब छ, UCC ट्याबलाई स्किप गरेर डाइरेक्टली RLS स्टेटमा जान्छ, किनकि अफलाइन क्लाइन्टको हामीले लिमिटहरू सेट गर्दैनौँ। त्यसकारण TMS एप्रुभबाट UCC जेनेरेट भइसकेपछि, सक्सेस भइसकेपछि डाइरेक्टली RLS ट्याबमा जान्छ भने अनलाइन क्लाइन्टको केसमा दुईटा केसहरू छ। एउटा तपाईहरुले डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप दिनु भएको छ, केवाईसी फिलअप गर्दाखेरि अघि जुन मैले डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप देखाएँ, डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप बनाउनु भएमा एसाइन गर्नु भएको छ क्लाइन्टलाई भने उक्त क्लाइन्ट UCC जेनेरेट भइसकेपछि TMS एप्रुभबाट UCC ट्याबमा आउँछ, किनकि तपाईहरुले अब उसको कस्टमाइज लिमिट सेटअप गर्नुपर्ने हुन्छ। सो डिफल्ट दिनु भएको छ भने TMS एप्रुभबाट UCC को स्टेटमा आउँछ। इन केस तपाईले आफैले कस्टमाइज बनाउनु भएको छ, जुन अघि मैले माई क्लाइन्ट ग्रुप भन्ने कस्टमाइज बनाएको थिएँ, कस्टमाइज बनाएको क्लाइन्ट ग्रुप केवाईसी मा एसाइन गर्नु भएको छ भने तपाईहरुको क्लाइन्ट TMS एप्रुभ स्ट्याटसबाट डाइरेक्टली RLS मा आउँछ, अफलाइन को जस्तै डाइरेक्टली RLS मा आउँछ, किनकि तपाईहरुको उक्त क्लाइन्टको लिमिट सेटअप भइसक्या हुन्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। अनलाइन क्लाइन्टको केसमा डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप दिनु भएको छ भने UCC जेनेरेट भइसकेपछि TMS एप्रुभबाट UCC मा आउँछ। तपाईहरुले आफूले बनाएको कस्टमाइज क्लाइन्ट ग्रुप दिनु भएको छ केवाईसी फिलअप गर्दा भने TMS एप्रुभबाट डाइरेक्टली RLS मा आउँछ र त्यहाँबाट तपाईहरुले एक्टिभेट मात्र गर्नुपर्छ। र क्लाइन्टको UCC जेनेरेट हुँदै गर्दा म तपाईहरुलाई क्लाइन्ट ग्रुप अर्को कहाँबाट हामीले क्लाइन्ट ग्रुप बनाउन सकिन्छ र क्लाइन्ट ग्रुपमा क्लाइन्टहरु एसाइन गर्न सकिन्छ भन्ने कुरा पनि यही बेला नै म भन्दिन्छु। हाम्रो म्यानेज क्लाइन्ट भित्र तपाईहरुसँग क्लाइन्ट ग्रुप भन्ने सब मेनु छ। यहाँ तपाईहरुले अहिले सिस्टममा बनेका एक्जिस्टिङ सबै क्लाइन्ट ग्रुपहरु देख्न सक्नुहुन्छ, एक्टिभ क्लाइन्ट ग्रुप र इनएक्टिभ क्लाइन्ट ग्रुपहरु। तपाईलाई कुनै क्लाइन्ट ग्रुप बनाउनु भयो, त्यो क्लाइन्ट ग्रुप अब तपाईलाई आवश्यकता छैन भने त्यसलाई इनएक्टिभ पनि गर्न सक्नुहुन्छ। र हाम्रो अन्तिममा जुन नम्बर सिरियल नम्बर 8 मा जुन अल भन्ने ग्रुप नेम छ, कुनै पनि ग्रुपमा एसाइन आबद्ध नभएका क्लाइन्टहरु सबै क्लाइन्टहरु अल ग्रुपमा हुन्छन्। उनीहरुको लिमिट सेटिङहरु जसरी तपाईले इन्डिभिजुअली गर्दिनु भएको छ त्यही लिमिट सेटिङले नै काम गर्छ। र हामीसँग यहाँ राइट ह्यान्ड कर्नरमा एड भन्ने बटन छ, यहाँ एड क्लिक गरिसकेपछि तपाईहरुले अघि मैले जसरी माई क्लाइन्ट ग्रुप बनाएको थिएँ त्यसरी नै तपाईहरुले क्लाइन्ट ग्रुप बनाउन सक्नुहुन्छ यहाँबाट नि। र यहाँ बनाएको क्लाइन्ट ग्रुप पनि तपाईको केवाईसी फर्ममा पब्लिश हुन्छ। र एक्जिस्टिङ क्लाइन्ट ग्रुपहरुमा तपाईहरुको एक्जिस्टिङ क्लाइन्ट ग्रुपहरुमा कुन क्लाइन्टहरु आबद्ध छन् भनेर हेर्न चाहनुहुन्छ भने यो सेकेन्ड नम्बरमा माई ग्रुप भन्ने क्लाइन्ट ग्रुप छ, यसमा नम्बर अफ क्लाइन्ट्स 4 वटा क्लाइन्टहरु आबद्ध रहेछन्। तपाईहरुले प्लस आइकनमा क्लिक गरेर यो क्लाइन्ट ग्रुपमा आबद्ध भएका क्लाइन्टहरु हेर्न सक्नुहुन्छ, क्लाइन्ट टाइप देखि लिएर अनलाइन अफलाइन। र इन केस तपाईहरुलाई यस क्लाइन्ट ग्रुपबाट हटाएर अर्को क्लाइन्ट ग्रुपमा राख्नु मन छ भने तपाईले कुनै पर्टिकुलर क्लाइन्टको एडिट चेन्ज ग्रुप भन्ने आइकनमा क्लिक गरेर तपाईहरुले नयाँ क्लाइन्ट ग्रुप एसाइन गर्न सक्नुहुन्छ। र नयाँ क्लाइन्ट ग्रुप तपाईहरुले सिलेक्ट गर्ने बित्तिकै उक्त ग्रुपको डिटेल्सहरु पनि तल पब्लिश हुन्छ, ताकि तपाईहरुलाई सजिलो होस् कि म कुन चाहिँ ग्रुपमा राख्दै छु, यो ग्रुपको प्यारामिटर्सहरु के छ, यो सबै कुरा जानेर मात्रै तपाईहरु नयाँ क्लाइन्ट ग्रुपमा राख्न सक्नुहुन्छ। अपडेटमा क्लिक गर्नुस्। अघि हामीसँग माई ग्रुपमा 4 वटा क्लाइन्ट हुनुहुन्थ्यो भने एउटा क्लाइन्टलाई हामीले डिफरेन्ट ग्रुपमा राख्यौं र नम्बर अफ क्लाइन्ट्स 3 भयो। इन केस तपाईहरुले कुनै एउटा क्लाइन्टलाई कुनै पनि ग्रुपमा राख्न चाहनुहुन्न, फेरि हामीसँग जुन अल भन्ने ग्रुप छ त्यसमा नै पठाउन चाहनुहुन्छ क्लाइन्टलाई भने तपाईहरुले रिमुभ क्लाइन्ट फ्रम ग्रुप भन्ने आइकनमा क्लिक गर्न सक्नुहुन्छ। कन्फर्मेसन गरिसकेपछि अब उक्त क्लाइन्ट कुनै पनि क्लाइन्ट ग्रुपसँग आबद्ध हुनुहुन्न, उहाँ चाहिँ अल भन्ने हाम्रो जुन एउटा बल्क क्लाइन्टहरुको क्लाइन्ट ग्रुप छ त्यो क्लाइन्ट ग्रुपमा मुभ भइसक्नु भएको छ। यसरी तपाईहरुले क्लाइन्ट ग्रुप एसाइन गर्न सक्नुहुन्छ यो मेनुबाट पनि। अनि
महत्त्वपूर्ण कुरा भनेको जस्तै तपाईले कुनै पनि एउटा क्लाइन्टलाई क्लाइन्ट ग्रुपमा आबद्ध गर्नु भएको छ, डिफल्ट अनलाइन र डिफल्ट अफलाइन क्लाइन्ट ग्रुप छोडेर आफूले कस्टमाइज गरेको क्लाइन्ट ग्रुपमा आबद्ध गर्नु भएको छ। अब तपाईलाई उक्त क्लाइन्टको मात्रै तपाईले ग्रुपकै प्यारामिटर्सहरू चेन्ज गर्नुभयो भने ग्रुपमा आबद्ध भएका सम्पूर्ण क्लाइन्टहरूलाई त्यो तपाईले सेट गरेको प्यारामिटर्सहरू लागू हुन्छ। तपाईले एउटा मात्र क्लाइन्टको प्यारामिटर्स सेट गर्न चाहनुहुन्छ भने पनि पहिला उक्त क्लाइन्टलाई ग्रुपबाट रिमुभ गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईहरुले उक्त क्लाइन्टको प्यारामिटर्सहरू आरएमएस लिमिटको प्यारामिटरहरू, डिटी चेकको प्यारामिटर्सहरूदेखि लिएर कोल्याटरलको प्यारामिटर्सहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि पनि म एकछिन हाम्रो युसीसी तिर जाउँ हामी, अब फेरि त्यहीँबाट हामी कन्टिन्यू गरौँला। सो मैले अघि भने अनुसार 5 मिनेट पछि मैले रेस्पोन्सको जब रन गर्नुपर्ने हुन्छ। सो म फेरि जब सेड्युलिङमा जाँदैछु, जब म्यानेजमेन्टमा जाँदैछु र मैले माथि युसीसी सर्च गर्दैछु र हाम्रो अघि हामीले रिक्वेस्ट गरेका थियौँ भने अब हामी रेस्पोन्स गर्छौँ। म क्लाइन्टको स्ट्याटस चेक गर्न जाँदैछु। हामीसँग 7 नम्बरमा मातृका कोइराला जुन अघि टीएमएस एप्रुभ स्टेजमा हुनुहुन्थ्यो, अफलाइन क्लाइन्ट भएको भएर टीएमएस एप्रुभबाट डाइरेक्टली हाम्रो आरएलएसमा क्लाइन्टको एप्लिकेसन पुगेको छ। अनलाइन क्लाइन्ट भइदिएको भए र मैले फेरि म एक्चुअली दोहोर्याउँदैछु, अनलाइन क्लाइन्ट भइदिएको भए र मैले डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप दिएको भए युसीसी जेनेरेट भइसकेपछि युसीसी ट्याबमा क्लाइन्टको एप्लिकेसन आउँथ्यो। इन केस मैले कस्टमाइज गरेको क्लाइन्ट ग्रुप दिएको भए अनलाइन क्लाइन्टलाई टीएमएस एप्रुभबाट डाइरेक्टली आरएलएसमा क्लाइन्टको एप्लिकेसन पुग्ने थियो। र अब हामीले एउटा बाइ डिफल्ट हाम्रो डिलर हामीले एसाइन गर्छौँ। डिलर एसाइन गरिसकेपछि हामी एक्टिभेट गर्छौँ र हाम्रो क्लाइन्ट मातृका कोइराला अब एज अ अफलाइन क्लाइन्ट कारोबारको लागि योग्य हुनुभएको छ। एकचोटि मैले बिचमा इन्टरप्ट गरेँ है रमेश। म चाहिँ एकचोटि सबैजनालाई अब यहाँ कतिजनाको चाहिँ मोबाइलको नाम या कम्प्युटरको नामहरू आइरहेको थियो। म हजुरहरूलाई चाहिँ एकचोटि फेरि रिक्वेस्ट गरेँ कि हजुरहरू आफ्नो जुनबाट लगइन गर्नु भएको छ त्यसलाई चाहिँ रिनेम गरिदिनु हुन र रिनेम गर्दाखेरि चाहिँ आफ्नो ब्रोकर नम्बर र नाम राखिदिनु हुन। थ्याङ्क यू रमेश। थ्याङ्क यू कृष्ण सर। सो यसरी हामीले एउटा नयाँ क्लाइन्टलाई सिस्टममा अनबोर्ड गर्छौँ र क्लाइन्टको इन्फर्मेसनहरू हेर्नको लागि हामीसँग सर्च क्लाइन्टमा गएर क्लाइन्टको स्ट्याटसहरू हामीले यहीँबाट हेर्न सक्छौँ। भर्खरै हामीले एक्टिभेट गरेको क्लाइन्ट र क्लाइन्टको टाइपहरूदेखि लिएर अफलाइन अनलाइनदेखि लिएर एक्टिभेट डिएक्टिभेटेड स्ट्याटसहरू पनि हामीले यहीँबाट नै हेर्न सक्छौँ र क्लाइन्टको युजर स्ट्याटस लगइन स्ट्याटस के छ भनेर नि हामीले यहीँबाट हेर्न सक्छौँ। सिन्स अफलाइन क्लाइन्टलाई हामीले लगइन प्रदान गर्दैनौँ त्यसकारण नै युजर स्ट्याटस चाहिँ डिएक्टिभेटेड छ। अफलाइन क्लाइन्टको केसमा युजर स्ट्याटस एक्टिभेटेड हुन्छ र अनलाइन क्लाइन्टहरूले लगइन गरेको लास्ट कति बेला लगइन गर्नु भएको थियो भन्ने इन्फर्मेसनहरू पनि यहाँ नै पब्लिस हुन्छ। र त्यसपछि अब हामी क्लाइन्ट अपडेटतिर जाउँ। क्लाइन्ट अपडेट हामीले दुई तरिकाले क्लाइन्ट अपडेट गर्न सक्छौँ। क्लाइन्टको केही महत्त्वपूर्ण इन्फर्मेसनहरू जुन इन्फर्मेसनहरू नर्थ साइडमा पनि स्टोर गर्ने गरिन्छ, नेप्सेको साइडमा पनि स्टोर गर्ने गरिन्छ, जस्तै क्लाइन्टको नाम, ठेगाना, सिटिजनसिप डिटेल्सहरू। यी इन्फर्मेसनहरू अपडेट गर्नको लागि
हामीले क्लाइन्ट अपडेटको थ्रु जानुपर्छ र क्लाइन्ट अपडेटको थ्रु जान तपाईहरु क्लाइन्ट सर्चबाट पनि क्लाइन्ट अपडेट गर्न सक्नुहुन्छ। जस्तै क्लाइन्ट डिटेल्समा हामीसँग एडिट डिटेल्स भन्ने एउटा बटन छ, यसमा क्लिक गरेर पनि तपाईहरुले फेरि एकचोटी केवाईसी फर्ममा गएर क्लाइन्टको इन्फर्मेसनहरु अपडेट गर्न सक्नुहुन्छ। यो केसमा अफलाइन क्लाइन्टलाई तपाईले अनलाइन बनाउन सक्नुहुन्छ, BOID तपाईहरुले एड गर्नुपर्ने हुन्छ। अब मैले अनलाइन चुज गर्ने बित्तिकै तपाईको तलको क्लाइन्ट ग्रुप डिफल्ट अनलाइन क्लाइन्ट ग्रुप भएर पपुलेट हुन्छ र फेरि तपाईहरुले यहीँबाट नै नयाँ क्लाइन्ट ग्रुप चुज गर्न सक्नुहुन्छ र हाम्रो डिपोजिटरी डिटेल्समा तपाईहरुले अनलाइन चुज गर्ने बित्तिकै BOID एज अ म्यान्डेटरी फिल्ड भएर पब्लिश हुन्छ। सो मसँग अलरेडी एकजना क्लाइन्टको अपडेट एप्लिकेसन छ, म त्यसैलाई नै कन्टिन्यू गर्दैछु। सो क्लाइन्टको अपडेटको केवाईसी तपाईहरुले इन्फर्मेसनहरु अपडेट गरिसकेपछि सबमिट गरिसकेपछि तपाईको एप्लिकेसन म्यानेज क्लाइन्ट्सको अपडेट क्लाइन्ट्सको क्लाइन्ट अपडेट स्ट्याटस, अघि हामी न्यू क्लाइन्ट्स भित्र क्लाइन्ट रजिस्ट्रेसन स्ट्याटसमा गएका थियौं नयाँ क्लाइन्टको लागि भने अहिले एक्जिस्टिङ क्लाइन्टलाई हामीले अपडेट गर्दाखेरि अपडेट क्लाइन्ट्स भित्र क्लाइन्ट अपडेट स्ट्याटस मा हामी जान्दैछौं र फेरि एकचोटी अपडेट इन्फर्मेसनलाई पनि एप्रुभ गर्नुपर्ने हुन्छ। जसरी हामीले नयाँ क्लाइन्टको केवाईसी लाई एप्रुभ गरेका थियौं भने एक्जिस्टिङ क्लाइन्टको पनि केवाईसी लाई हामीले एप्रुभ गर्नुपर्ने हुन्छ र केवाईसी एप्रुभ गर्दाखेरि छुटेका इन्फर्मेसनहरु तपाईहरुले यहाँबाट पनि अपडेट गर्न सक्नुहुन्छ। यो केवाईसी फर्म चाहिँ हामीले ब्रोकर एसोसिएसन नेप्टे र नेबनहरुबाट कुरा गरेर त्यसकै स्ट्यान्डर्ड फर्मेटमा जति म्याक्सिमम डेटाजहरु कलेक्ट गर्न सकिन्छ त्यो हिसाबले बनाएको। सो तपाईहरुले फोटोहरु पनि अपलोड गर्न सक्नुहुन्छ, केवाईसी को हार्ड कपीलाई पनि स्क्यान गरेर अपलोड गर्न सक्नुहुन्छ। अघि मैले भने अनुसार नै फोटो अपलोडमा जुन फोटो तपाईहरुले अपलोड गर्नुहुन्छ क्लाइन्टको डिस्प्ले पिक्चर या प्रोफाइलमा डिस्प्ले हुने पिक्चरमा यही फोटो नै पब्लिश हुने गर्छ। सो फेरि एकचोटी एप्रुभ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 2 लेभल एप्रुभ गरेका छौं यसमा। सो अघि न्यू स्ट्याटसमा भएको एप्रुभ भइसकेपछि तपाईहरु अपडेट वेटिङ क्लाइन्टको इन्फर्मेसन अपडेट वेटिङ भन्ने स्ट्याटसमा जान्छ र हामीले अहिले युज गरिरहेको हामीले स्याम्पल क्लाइन्ट जुन हामीले युज गरिरहेका छौं नेपाल रिइन्स्योरेन्स कम्पनी लिमिटेड। अब अपडेट वेटिङमा भइसकेपछि अघि हामीले जसरी नयाँ क्लाइन्ट बनाउँदाखेरि जबहरु रन गर्यौं प्रोडक्सन इन्भाइरोमेन्टमा त हाम्रो जब शेड्युल छ, अटोमेटेड छ। सो अपडेटको लागि पनि डेमोको लागि चाहिँ फेरि म जब म्यानेजमेन्टमा जान्छु, UCC मा जान्छु। अघि हामीले माथिका दुईवटा जबहरु युज गरेका थियौं भने अब हामी तलका 3 र 4 नम्बरका दुईटा जबहरु युज गर्दै छौं। पहिला म रिक्वेस्ट गर्छु त्यसपछि ब्याकग्राउन्डमा हाम्रो शेड्युल एउटा जब रन हुन्छ। अघि जसरी हामीले एप्रोक्सिमेटली 5 मिनेट जति वेट गरेका थियौं यो अपडेट सक्सेस हुनको लागि, त्यसरी नै यो केसमा पनि हामीले एप्रोक्सिमेटली 5 मिनेट जति वेट गर्नुपर्छ। त्यसपछि बल्ल हामीले नम्बर 4 को UCC UPD अपडेट रेस्पोन्स भन्ने जब हामीले रन गर्न सक्छौं। सो अहिले हामीले जुन सबै भनेको तपाईको जुन मैले अघि देखाएको थिए हजुरहरुलाई केवाईसी डिटेल्स भरेर त्यसपछि सिस्टमबाट UCC जेनेरेट हुने पोजिसनसम्म हामी पुगेका छौं। अहिले तपाईको अघिको केसमा UCC रिक्वेस्ट गर्यो, UCC रिक्वेस्ट गरेर तपाईको UCC आयो र अहिले चाहिँ हामीले त्यो UCC लाई अपडेट गर्न गइरहेको छु। त्यसको प्यारामिटर्सहरु के हुन्छ भन्ने हिसाबले अपडेट गर्न गइरहेको छु। सो इन बिट्विन अघि मैले भने क्लाइन्टको इन्फर्मेसनहरु दुई तरिकाले हामीले अपडेट गर्न सकिन्छ। एउटा त महत्त्वपूर्ण इन्फर्मेसनहरु जुन नोट साइडमा स्टोर गरिन्छ ती इन्फर्मेसनहरुलाई हामीले यसरी
क्लाइन्ट अपडेटको थ्रु गएर अपडेट गर्न सकिन्छ भने केही इन्फर्मेसनहरू फ्रिक्वेन्टली युज हुने इन्फर्मेसनहरू लाइक इमेल एड्रेस, तपाईँको ब्याङ्क एकाउन्टहरू हामी क्विक अपडेटको थ्रु पनि अपडेट गर्न सकिन्छ, जसको लागि हामीले युसिसी रिजेनेरेट गर्नु पर्दैन या युसिसी का यी जबहरू हामीले रन गर्नु पर्दैन। सो क्लाइन्ट अपडेट क्विक अपडेटको लागि तपाईहरु सर्च क्लाइन्टमा जान सक्नुहुन्छ। क्लाइन्ट अपडेट गर्ने क्लाइन्टलाई सर्च गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि क्लाइन्टको तपाईको एप्लिकेसनहरु पेन्डिङ छ, जसरी अहिले मैले मातृका कोइराला नामक अहिले मैले रिइन्स्योरेन्स नामक क्लाइन्टलाई अपडेट अघि गर्दै छु र उहाँको एप्लिकेसन पेन्डिङ छ। उहाँको एउटा एप्लिकेसन पेन्डिङ भइरहेको खण्डमा मैले फेरि अपडेटको अर्को एप्लिकेसन क्रिएट गर्न सक्दिन। एक्जिस्टिङ एप्लिकेसन आइदर सक्सेस, फेल्ड अर रिजेक्टेडको केसमा मात्रै मैले नयाँ एप्लिकेसन बनाउन सक्छु। सो मैले स्याम्पलको लागि अर्को एकजना क्लाइन्ट लिँदैछु। यसमा रमेशले एउटा चीज चाहिँ एक्सप्लेन गरिदियो भनेदेखि लाइक इन केस हामीलाई कुन युजर कहाँनिर छ भनेर लाइक हामीले काम गर्दा गर्दा बिचमा छोड्दियौ या केही भइदियो भने कसरी सर्च गर्ने के गर्ने त्यो पनि एउटा एक्सप्लेन गर्दियो है। हुन्छ। सो क्लाइन्ट सर्चमा गइसकेपछि हामीसँग लास्टमा क्विक अपडेट भन्ने ट्याब छ। क्विक अपडेटमा केवाइसी का केही इन्फर्मेसनहरु पब्लिश हुन्, केही इन्फर्मेसनहरु मात्र हामीले अपडेट गर्न सक्छौं। जस्तै नाम, एड्रेस, तपाईको सिटिजनशिप डिटेल्सहरु क्विक अपडेटको थ्रु हामीले अपडेट गर्न सक्दैनौं। अघि जसरी हामी एडिट डिटेल्सको थ्रु गएर एप्लिकेसन क्रिएट गर्यौं, ती इन्फर्मेसनहरुलाई त्यसरी नै अपडेट गर्नुपर्छ भने क्विक अपडेटमा जुन जुन इन्फर्मेसनहरु पब्लिश हुन्छ यी इन्फर्मेसनहरुलाई चाहिँ हामीले क्विक अपडेटको थ्रु एडिट गर्न सक्छौं। सो तपाईहरुलाई इमेल, क्लाइन्टको इमेल एड्रेस अपडेट गर्नु पर्यो। त्यसै गरी नै यहाँ पब्लिश भएका कुनै पनि इन्फर्मेसनहरु तपाईहरुले अपडेट गर्न सक्नुहुन्छ। केवाइसी का सबै इन्फर्मेसनहरु क्विक अपडेटबाट अपडेट गर्न नमिल्ने भएको हुनाले अपडेट गर्न मिल्ने इन्फर्मेसनहरु मात्रै क्विक अपडेटको फर्ममा उपलब्ध हुन्छ। यसबाट तपाईहरुले ब्याङ्क एकाउन्ट पनि अपडेट गर्न सक्नुहुन्छ। यो क्विक अपडेट चाहिँ हामीले लाइक हजुरहरुकोबाट फिडब्याक आएर यो सबै प्रोसेस कुनै एउटा चीज अपडेट गर्नलाई सबै पुरै प्रोसेस गर्नुपर्छ भन्ने हिसाबले हामीले यो क्विक अपडेट पछि ल्याएको फंक्शनालिटी हो। यसमा चाहिँ हजुरहरुले पुरै साइकललाई नगरिकन जुन जुन यहाँ क्विक अपडेटमा छ त्यसलाई मात्रै अपडेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो इन्फर्मेसनहरु अपडेट गरिसकेपछि सबमिट गर्नुस् र सबमिट गरिसकेपछि क्विक अपडेटलाई पनि अथराइज पर्सनले एप्रुभ गर्नुपर्ने हुन्छ, किनकि इमेल एड्रेस, ब्याङ्क एकाउन्ट केही सेन्सिटिभ इन्फर्मेसनहरु हुन् र क्विक अपडेट सबमिट गर्ने बित्तिकै यी इन्फर्मेसनहरु अपडेट हुँदैनन्। फेरि एकचोटी एप्लिकेसन सबमिट गरिसकेपछि हाम्रो म्यानेज क्लाइन्टको अघि हामीले एडिट डिटेल्समा जुन मेनुमा गएका थियौं अपडेट क्लाइन्ट्स र क्लाइन्ट अपडेट स्ट्याटस, यसमा सेकेन्ड र थर्ड ट्याब हेर्नुभयो भने एउटा क्विक अपडेट छ, एउटा अपडेट वेटिङ छ।
अघि हामीले जुन एडिट डिटेल्सको थ्रु पुरै केवाइसी फर्मको थ्रु गएर इन्फर्मेसनहरू अपडेट गरेका थियौँ र त्यो इन्फर्मेसनहरू सबमिट गरिसकेपछि त्यो अपडेट वेटिङ भन्ने ट्याबमा आउँछ भने क्विक अपडेटको थ्रु तपाईहरुले सबमिट गरेको एप्लिकेसन क्विक अपडेट हुन्छ र क्विक अपडेटलाई तपाईहरुले एप्रुभ गर्न सक्नुहुन्छ। हामीले यहाँ चेकर्स एन्ड मेकर्स गर्दाखेरि यो 2 लेभल गरे हो ताकि कसैको पनि कुनै पनि डिटेल्स यदि 1 लेभलबाटै चेन्ज नगरिकन एकजनाले चेन्ज गर्यो भने अर्कोले एप्रुभ गरेपछि बल्ल चेन्ज हुन्छ भन्ने हिसाबले यो कन्सेप्ट यहाँ युटिलाइज गर्यो। सो एकचोटि सम्पूर्ण ट्याबहरुमा गएर इन्फर्मेसन भेरिफाई गर्नुपर्ने हुन्छ। सो मैले अपडेट गरिसकेपछि अब क्विक अपडेटबाट उक्त एप्लिकेसन मुभ भएर तपाईहरुको अपडेट सक्सेस भन्ने ट्याबमा क्विक अपडेटको थ्रु अपडेट भएका इन्फर्मेसनहरु क्विक अपडेट सक्सेस भनेर यहाँ एप्लिकेसनहरु बस्ने गर्छन्। अपडेट सक्सेसमा तपाईहरुले क्विक अपडेटको थ्रु गरेको एप्लिकेसनहरु सक्सेस भएको छ भने क्विक अपडेट सक्सेस भनेर बस्छ। तपाईहरुले एडिट डिटेल्समा गएर सम्पूर्ण केवाइसी को थ्रु अघि जुन हामीले अपडेटको लागि गरेका थियौं त्यो वे थ्रु तपाईहरुले अपडेट गर्नु भएको छ भने अपडेट सक्सेस स्ट्याटसमा अपडेट सक्सेस र क्विक अपडेट सक्सेस दुईटा स्ट्याटस हुन्छ हामीसँग। सो अब म अघि हामीले रीइन्स्योरेन्स जुन हाम्रो कर्पोरेट क्लाइन्टको एक्जिस्टिङ इन्फर्मेसनलाई अपडेट गरेका थियौं र यूसीसी अपडेटको रिक्वेस्टको जब पनि रन गरेका थियौं। अब म रेस्पोन्सको जब रन गर्न जाँदैछु। So हाम्रो लास्ट फाइनल जब UCC UPD क्लाइन्ट रेस्पोन्स जब सक्सेसफुल गरिसकेपछि फेरि म क्लाइन्टको स्ट्याटस हेर्छु। अघि अपडेट वेटिङमा थिएको एप्लिकेसन जुन हाम्रो रीइन्स्योरेन्स कम्पनीको एप्लिकेसन थियो अब अपडेट वेटिङबाट मुभ भएर अपडेट सक्सेसमा जानुपर्छ। क्विक अपडेटको केस भयो भने अपडेट सक्सेसमा जान्छ भनेदेखि अपडेट वेटिङको केसमा पनि त्यो यताबाट हामीले उ गरिसकेपछि अपडेट सक्सेसमा जान्छ। Just a moment. नेपाल रीइन्स्योरेन्स जब क्रिएटेड डेटबाट मैले सर्टिङ गरेँ र हामीले अघि जबको थ्रु जुन क्लाइन्टलाई कर्पोरेट क्लाइन्टलाई हामीले अपडेट गरेका थियौं नेपाल रीइन्स्योरेन्स कम्पनी लिमिटेड अब अपडेट सक्सेसमा आइसकेको छ र हामीले जे इन्फर्मेसनहरु अपडेट गर्यौं त्यो इन्फर्मेसनहरु अब क्लाइन्टको एकाउन्टमा रिफ्लेक्ट हुनुपर्छ र इन्फर्मेसनहरु भेरिफाई गर्नको लागि फेरि हामी पनि क्लाइन्ट सर्चमा गएर हामीले चेन्ज गरेका इन्फर्मेसनहरु भेरिफाई गर्न सक्छौं। मैले अफलाइन हामीले यो कर्पोरेट क्लाइन्टलाई अफलाइनबाट अनलाइन बनाएका थियौं। अब तपाईहरुले अनलाइन देख्न सक्नुहुन्छ। BOID पब्लिश भएको देख्न सक्नुहुन्छ।
सो यसरी हामीले क्लाइन्टको एक्जिस्टिङ इन्फर्मेसनहरूलाई दुई तरिकाबाट क्विक अपडेट र एडिट डिटेल्स, क्लाइन्ट डिटेल्सको एडिट डिटेल्सबाट गएर हामीले क्लाइन्टको इन्फर्मेसनहरू अपडेट गर्यौं र क्लाइन्टको इन्फर्मेसनहरू अपडेट गर्नको लागि क्विक अपडेट छोडेर हाम्रो जुन एडिट डिटेल्सको अपडेट छ त्यसलाई अपडेट गर्नको लागि अर्को तरिका भनेको तपाईहरु म्यानेज क्लाइन्ट भित्रको एक्टिभ क्लाइन्ट्समा जान सक्नुहुन्छ। तपाईले अपडेट गर्न चाहेको क्लाइन्टलाई एक्टिभ क्लाइन्ट्स ट्याबमा सर्च गर्न सक्नुहुन्छ र तपाईहरुले एडिट आइकनमा क्लिक गरेर फेरि केवाइसी फर्ममा गएर यहाँबाट पनि क्लाइन्ट सर्चबाट र यहाँबाट दुई ठाउँबाट तपाईहरुले क्लाइन्टको इन्फर्मेसनहरु अपडेट गर्न सक्नुहुन्छ र यहाँबाट अपडेट गरे पनि तपाईको अपडेट हुने प्रोसेस अपडेट वेटिङमा गएर यूसीसी को लागि फेरि जब रन भएर अपडेट सक्सेसमा आउने प्रोसेस चाहिँ सिमिलर नै हो। सो क्लाइन्ट क्रिएट र अपडेट मा हामीसँग यिनी फिचरहरु छन् भने त्यसपछि हाम्रो डेमोको अर्को एजेन्डा भनेको एक्जिस्टिङ क्लाइन्टको युजर अकाउन्ट, जस्तै अनलाइन क्लाइन्ट क्रिएट भइसकेपछि एउटा युजर अकाउन्ट क्रिएट हुन्छ, क्लाइन्टलाई इमेल जान्छ, क्लाइन्टहरुले लगइन गर्नुहुन्छ। सो इन केस क्लाइन्टको अकाउन्टलाई तपाईहरुले एक्टिभ भएको अकाउन्टलाई डिएक्टिभेट गर्नु पर्यो, क्लाइन्टको लगइनलाई रोक्नु पर्यो या डिएक्टिभेट भएर बसेको युजर अकाउन्टहरुलाई एक्टिभेट गरेर क्लाइन्टलाई फेरि लगइनको सुविधा दिनु पर्यो भने तपाईहरु ग्लोबल एडमिनिस्ट्रेसन भित्र रमेश एकछिन मैले उ गरे यहाँ मैले अब धेरै जनाको ह्यान्ड रेज गरेर देखिरहेको थिए, हामी बिचमा गर्ने कि के गर्ने हो यसमा छुट्टी? हजुर भरत सर, अब बिचमा अरूहरुको ह्यान्ड रेज भइरहेको थियो कि हामी कन्टिन्यू गर्ने हो, लास्टमा पछि लिने कि के गर्ने? त्यसो गर्नु पर्ला, त्यसलाई चाहिँ लास्टमै लियौं हैन। मैले सजेस्ट गरेको चाहिँ म अर्को प्रोग्राममा चाहिँ जानुपर्ने भयो। हजुर सर, यो एफएनसीसीआई कोमा साथीहरुबाट छुट्टिनु पर्यो हजुर र यो चाहिँ अब जति पनि क्वेरीजहरु छ यसलाई लास्टमा लियौं हैन। अनि भोलि के प्रोग्राम छ हाम्रो? भोलि छैन सर, अब हामीले मन्डेको लागि प्लान गरेको छौं सर, नेक्स्ट मन्डेको लागि, कमिङ मन्डे। भनेको त अलि ढिलो भयो त। बिचमा अलिकति अब यो हाम्रो लकडाउनको बेलामा मार्केट सायद अब अलिकति चाहिँ खोल्ने जस्तो देखिरहेछ हैन। त्योभन्दा पहिला यो हामीले जे जति प्रब्लमहरु छ यसलाई चाहिँ सल्भ गर्नुपर्ने। हजुर हजुर, हुन्छ सर, म त्यो टिमसँग बसेर नभए त्यो गर्छु नि त। गर्नु पर्ला, त्यो चाहिँ गर्नु पर्ला। अर्को चाहिँ अब के भन्छ, यो हाम्रो पार्टमा गर्नुपर्ने केही कुराहरु छ भने त्यो पनि गरौँ हैन। र एउटा चाहिँ म दिपेशजीलाई पनि कुरा गरौँला, यो सबै इन्भेस्टरहरुलाई पनि बुझ्ने गरेर अब यो एउटा चाहिँ कल गर्नुपर्छ होला। अहिले चाहिँ म साथीहरुबाट चाहिँ छुट्टिन पर्यो। यो प्रोग्राम चाहिँ तपाईको सबैको जे जति चाहिँ क्वेरीजहरु छ यो सबै लास्टमा चाहिँ लिनुस् न, लास्टमा लिनुस्। अरु चाहिँ यता उसमा पनि च्याटमा पनि आइराछ जस्तो छ हैन। त्यसलाई हस्, तपाईलाई नमस्ते, थ्यांक यू। रमेश मेरो विचारमा कन्टिन्यू गरे हुन्छ। सो क्लाइन्टको युजर अकाउन्ट एक्टिभेट र डिएक्टिभेट को कुरा गरिरहेको थियौं हामी अघि। सो ग्लोबल एडमिनिस्ट्रेसन भित्र हामीसँग युजर म्यानेजमेन्ट भन्ने मेन्यु छ। युजर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्, म्यानेज युजर। म्यानेज युजर भित्र तपाईहरुको एक्टिभ र इनएक्टिभ युजर्स भनेर दुईटा ट्याब छ र एक्टिभ युजर भित्र तपाईहरुले एक्सटर्नल र इन्टर्नल भनेर एउटा कोलम हेड देख्न सक्नुहुन्छ भने इन्टर्नल युजर भनेको हाम्रो ब्रोकर साथीहरुको स्टाफ मेम्बरहरुको युजर बनाइएको छ भने उहाँहरु इन्टर्नल युजर भित्र पर्नुहुन्छ। सो एक्सटर्नल युजर, अहिले हामीले एक्सटर्नल युजरको अकाउन्ट एक्टिभेट र डिएक्टिभेट को कुरा गर्दै छौं। सो एक्टिभ युजर अकाउन्टलाई तपाईहरुले डिएक्टिभेट गर्नु छ भने माथि युजर नेम या डिस्प्ले नेम
बाट सर्च गर्न सक्नुहुन्छ र हामीले अहिले युवराज घिमिरेको एकाउन्टलाई हामीले डिएक्टिभेट गर्न गइरहेका छौँ र हामीसँग यहाँ डिएक्टिभेट आइकन देख्न सक्नुहुन्छ। डिएक्टिभेटमा क्लिक गरिसकेपछि कन्फर्मेसन डायलग बक्स आउँछ। यसमा तपाईहरुले रिजन सेलेक्ट गर्नुपर्ने हुन्छ र इन केस यहाँ उपलब्ध रिजनहरु मध्ये रिजन छैन भने तपाईहरुले डिस्क्रिप्सनमा पनि डिफाइन गर्न सक्नुहुन्छ। सस्पेन्ड बटनमा क्लिक गर्नुस्। युजर सस्पेन्सन सक्सेसफुल भयो, उक्त युजर एकाउन्ट डिएक्टिभेट भयो। अब उहाँले उक्त युजर एकाउन्टबाट लगइन गर्न सक्नु हुँदैन। सो एक्टिभ युजर्स ट्याबबाट डिएक्टिभेट भएका युजर एकाउन्टहरु इनएक्टिभ युजर्स ट्याबमा मुभ हुन्छन्। इनएक्टिभमा सर्च गर्न सक्नुहुन्छ। हामीले डिएक्टिभेट गरेको युजर एकाउन्ट एक्टिभ ट्याबबाट इनएक्टिभ ट्याबमा आइसकेको छ र फेरि तपाईहरु इनएक्टिभ ट्याबमा भएका युजर एकाउन्टहरुलाई एक्टिभेट गरेर फेरि लगइन प्रोवाइड गर्न चाहनुहुन्छ भने इनएक्टिभ युजरमा आइसकेपछि क्लाइन्टको युजर नेम या डिस्प्ले नेम बाट सर्च गरिसकेपछि हामीसँग राइट ह्यान्ड कर्नरमा इनेबल भन्ने बटन छ। इनेबल बटनमा क्लिक गर्नुस् र एकचोटी कन्फर्मेसन प्रोवाइड गर्नुस्। अब युजरको एकाउन्ट फेरि सक्सेसफुली इनेबल फेरि यही एकाउन्टबाट उहाँले लगइन गर्न सक्नुहुन्छ। सो यसरी हामीले युजरको एकाउन्टलाई एक्टिभेट र इनएक्टिभेट गर्ने गर्छौं। कुनै अफलाइन क्लाइन्टको केसमा क्लाइन्ट बनिसकेपछि आफै एउटा युजर एकाउन्ट बन्छ। दुईटै अनलाइन र अफलाइन दुवै क्लाइन्टको केसमा युजर एकाउन्ट बन्छ र युजर एकाउन्ट तपाईले म्यानेज युजर भित्र गएर केसमा युजर एकाउन्ट बाइ डिफल्ट नै इनएक्टिभ भएर बसेको हुन्छ भने अफलाइन क्लाइन्टको केसमा बाइ डिफल्ट युजर एकाउन्ट एक्टिभ हुन्छ र एक्टिभ युजर एकाउन्टको अटोमेटिकली इमेल ट्रिगर हुन्छ पासवर्ड सेटको लागि। सो यसरी यस्तो प्रोभिजन मिलाइएको छ अफलाइन र अनलाइनको लागि। सो अघि कृष्ण सरले भने अनुसार तपाईहरुले क्लाइन्ट बनाइरहनु भएको छ, क्लाइन्टको एप्लिकेसनहरु केवाईसी फिल गर्नुभयो, सबमिट गर्नुभयो, क्लाइन्ट डिफरेन्ट स्ट्याटसमा हुन्छन्, न्यूमा, टीएमएस एप्रुभमा, यूसीसी रिसिभमा हुनुहुन्छ या कुनै क्लाइन्ट तपाईको आरएलएस मा हुन सक्नुहुन्छ र कुनै पनि क्लाइन्टको तपाईहरुलाई स्ट्याटस जान्न मन लाग्यो भने क्लाइन्ट एप्लिकेसनको स्ट्याटस जान्न मन लाग्यो भने तपाईहरुले एटलिस्ट क्लाइन्ट कोड या क्लाइन्टको नाम चाहिँ याद राख्नुपर्ने हुन्छ। जस्तै मैले एक्जाम्पलको लागि यो क्लाइन्ट कोड नै लिए र क्लाइन्टहरुको क्लाइन्ट कोड नै युजर नेम हुन्छ। सो म सर्च क्लाइन्टमा जाँदै छु र क्लाइन्ट कोडले मैले सर्च गर्दै छु। सो यसमा तपाईहरुले क्लाइन्टको स्ट्याटस देख्न सक्नुहुन्छ एक्टिभेटेड। इन केस हाम्रो क्लाइन्ट आरएलएस स्टेटमा भएको भए यहाँ आरएलएस भनेर आउँथ्यो, न्यू स्ट्याटसमा भएको भए न्यू भएर आउँथ्यो, टीएमएस एप्रुभमा भएको भए टीएमएस एप्रुभमा भनेर आउँथ्यो। यसरी हामीले क्लाइन्टको स्ट्याटस करेन्ट स्ट्याटस चाहिँ चेक गर्न सक्छौं। र युजर स्ट्याटस त अघि मैले भनिसके हामीले भर्खरै त्यो युजर स्ट्याटस एक्टिभेटेड डिएक्टिभेटेड तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। क्लाइन्टले इन केस लगइन गर्नु भएको छ आफ्नो युजर एकाउन्टबाट भने तपाईहरुले लास्ट कहिले लगइन हुनु भएको थियो क्लाइन्ट भनेर त्यो टाइम फ्रेम पनि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले लाइक एउटा सिक्युरिटी फिचर्सलाई पनि ट्याकल गर्नलाई राखेको फिचर हो। यसमा चाहिँ यो पर्टिकुलर युजरले लास्ट कहिले लगइन गरेको थियो भनेर यसमा चाहिँ लास्ट लग्ड इन भनेर यसमा देखाउँछ। सो अगाडि बढ्ने क्रममा एउटा अर्को महत्त्वपूर्ण फिचर भनेको जस्तै केही समय अगाडि यसको कुरा पनि भएको थियो कि क्लाइन्ट अघि क्लाइन्ट ग्रुपको थ्रु त हामीले क्लाइन्टहरुको आरएमएस लिमिटहरु डीपीहरु एकैचोटी बल्कमा कसरी सेट गर्ने भन्ने कुरा त सिकिसक्यौं। त्यसपछि हामीसँग अर्को तरिका पनि छ जसको थ्रु तपाईहरुले बल्कमा क्लाइन्टहरुको या सिलेक्टेड क्लाइन्टहरुको
आरएमएस लिमिटहरू, कोलाट्रलहरू, डिपी चेक स्ट्याटसहरू चेन्ज गर्न सक्नुहुन्छ। र डिपी चेकको कुरा गर्दाखेरि अहिले हामीले एज अफ नाउ ब्रोकर साथीहरूलाई डिपी अन अफ गर्ने सुविधा दिएका छौँ र निकट भविष्यमा चाहिँ डिपी सबै क्लाइन्टको आइदर अफलाइन र अनलाइन सबै क्लाइन्टहरूको डिपी चेक अन नै हुनुपर्छ। अन अफ गर्ने सुविधा केही समयपछि उपलब्ध हुने छैन र तपाईहरुले क्लाइन्ट बनाउने बित्तिकै या क्लाइन्टलाई अपडेट गर्ने बित्तिकै बाइ डिफल्ट क्लाइन्टको डिपी चेक अन नै हुन्छ। बल्कमा क्लाइन्टहरू या तपाईले सेलेक्टेड क्लाइन्टहरूको डिपी चेकहरूदेखि लिएर आरएमएस लिमिटहरू एकैचोटि चेन्ज गर्नको लागि अर्को प्रोभिजन भनेको हामीसँग रिस्क म्यानेजमेन्ट सिस्टम भन्ने मेनु छ। रिस्क म्यानेजमेन्ट सिस्टम भित्र जानुस्, क्लाइन्ट कोलाट्रल युटिलाइजेसन भन्ने सब मेनु छ, यसभित्र जानुस्। यसमा तपाईहरुले आफूसँग आबद्ध भएका सम्पूर्ण क्लाइन्टहरूको लिस्ट प्राप्त गर्न सक्नुहुन्छ जसमा थुप्रै इन्फर्मेसनहरू दिइएको छ, जस्तै ब्रान्च इन्फर्मेसन, क्लाइन्ट टाइप इन्फर्मेसन, डिपी चेकको, कोलाट्रल चेकको तपाईको पर अर्डर लिमिटहरू सम्पूर्ण इन्फर्मेसनहरू यहाँ पनि उपलब्ध छ। र यसमा तपाईहरुले बल्कमा गर्नुपर्दा माथिको चेक बक्समा क्लिक गर्नुभयो भने तपाईहरुको सेलेक्टेड पेजको सम्पूर्ण इन्फर्मेसनहरू सम्पूर्ण क्लाइन्टहरू सेलेक्टेड भएर आउनुहुन्छ। तपाईहरुले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ 50 सम्म। यो चाहिँ हामीले बेसिकली सर्च गर्ने हिसाबले पनि दिएको हो कि फिल्टर गर्नलाई पनि स्टेटस कति जनाको अन छ भनेर गर्दाखेरि त्यहाँनिर त्यहाँ सिलेक्ट गरेर। त रमेश पक्नु है, म त्यो नि भन्दै छु कि सर यहाँ। पेज रिफ्रेश गर्नुहुन्छ। ओके, सो ठीक छ। सो अहिले हामीले 50 वटा क्लाइन्टलाई एकैचोटि पब्लिस गर्यौं र यसमा तपाईहरुले फिल्टरको धेरै विविधता गरिएको छ। जस्तै तपाईहरुलाई डिपी चेक स्ट्याटस, पेज एकचोटि रिफ्रेश गर। सो डिपी चेक यस भएका मात्र क्लाइन्टहरूको इन्फर्मेसन तपाईहरुले तल डिस्प्ले गर्नु छ भने यहाँबाट फिल्टर गरेर तपाईहरुले यहाँ हाम्रो फिल्टर बटन छ, फिल्टर बटनमा क्लिक गरेर तपाईहरुले डिपी चेक यस भएका क्लाइन्टहरूलाई मात्र फिल्टर गर्न सक्नुहुन्छ। यसरी नै डिपी चेक नो भएका क्लाइन्टहरूलाई फिल्टर गर्न सक्नुहुन्छ। कोलाट्रल चेक नभएका बायोडसको लागि कोलाट्रल चेक भएका क्लाइन्टहरूलाई यसरी नै यहाँबाट सेलेक्ट गरेर फिल्टर बटनमा क्लिक गरेर तपाईहरुले फिल्टर गर्न सक्नुहुन्छ। यसरी नै मल्टिफिकेसन फ्याक्टर पनि कतिसम्मको मल्टिफिकेसन फ्याक्टर, जस्तै मल्टिफिकेसन फ्याक्टर इज इक्वल टु 4 सेलेक्ट गरेर फिल्टर गर्नुभयो भने मल्टिफिकेसन फ्याक्टर 4 भएका क्लाइन्टहरूको इन्फर्मेसनहरू तल डिस्प्ले हुन्छ। यसरी नै तपाईले मल्टिफिकेसन फ्याक्टर लेस देन 4 गर्नुभयो भने लेस देन 4 भनेको हाम्रो 1 2 3 मल्टिफिकेसन फ्याक्टर भएका क्लाइन्टहरूको इन्फर्मेसन फिल्टर गरेर पब्लिस गर्न सक्नुहुन्छ। यसरी नै धेरै फिल्टरिङ क्राइटेरियाहरू यहाँ उपलब्ध छन् र त्यसरी नै तपाईले ड्रप डाउनबाट भ्यालुहरू चुज गरेर फिल्टर बटनमा क्लिक गरेर फिल्टर गर्न सक्नुहुन्छ र फिल्टर गरिसकेपछि सम्पूर्ण फिल्टरलाई क्लियर गर्न पनि सक्नुहुन्छ एकैचोटिमा।
सम्पूर्ण फिल्टरहरू क्लियर भइसक्यो र अघि मैले भने अनुसार तपाईहरुले क्लाइन्टको बल्कमा लिमिट सेटअपका प्यारामिटर्सहरू चेन्ज गर्नको लागि हाम्रो माथि जुन कलम बारमा हाम्रो चेक मेनु छ, चेक मेनुमा क्लिक गरेर त्यसपछि माथि अपडेट सेलेक्टेड भन्ने हाम्रो एउटा बटन तपाईहरुले चेक इन क्लाइन्टलाई चेक इन गरिसकेपछि अपडेट सेलेक्टेड भन्ने बटन त्यसपछि बल्ल हाइलाइट हुन्छ र तपाईले कतिवटा क्लाइन्ट सेलेक्ट गर्नु भएको छ त्यो इन्फर्मेसन पनि पब्लिश हुन्छ। अहिले 10 वटा मात्र क्लाइन्ट सेलेक्ट भएको छ। एक्चुअली फेरि चेक आउट गर्दै छु। यो चाहिँ बेसिकली हामीले हजुरलाई आफ्नो डेटा पनि हेर्नलाई र कतिजना डिपी चेक अन छन्, कतिजनाको कोल्याट्रल के हिसाबले सेट गरेको छ त्यो देखाउनलाई पनि यो फिल्टर राख्यो। रमेश रमेशको डिस्कनेक्ट भयो कि यसलाई सुरेशजी हजुरले टेक ओभर गर्नुभयो हुन्छ नि त्यसपछि। हेलो हजुर हजुर एकैछिन है तपाईँको स्क्रिन ओके। रमेशकोमा बत्ती गयो भन्दैछ त्यो कहाँनिर पुगेको थिएँ रमेश? कृष्णजी रमेश कहाँनिर पुगेको थिएँ? उसले त्यही कोल्याट्रल यो फिल्टरहरूको बारेमा एक्सप्लेन गरिरहेको थियो माथिको क्लाइन्ट कोल्याट्रल कन्ट्रोल लिनु न है एकदम। ल होइन रमेशले भने जस्तै चाहिँ जस्तो कि हामीले चाहिँ क्लाइन्टहरूको चाहिँ डिटेल हेर्नको लागि चाहिँ यो कोल्याट्रल युटिलाइजेसनको डिटेल हेर्नको लागि हामीसँग डिफ्रेन्ट क्राइटेरियाहरू छ। जस्तो कि हामीले डिपी चेकबाट पनि हेर्न सक्छौँ डिपी चेक इनेबल भएका क्लाइन्टहरू छ कि छैनन् भनेर यहाँबाट पनि चेक गर्न सक्छौँ। सिमिलरली मल्टिफ्लेक्सन फ्याक्टरलाई पनि हामीले चाहिँ कुन मल्टिफ्लेक्सन फ्याक्टर सपोज गरौँ कि हामीले चाहिँ 4 भन्दा चाहिँ ग्रेटर दिएका कुनै क्लाइन्टहरू छ भने छ कि छैन भनेर चेक गर्नु पर्यो भने पनि हामीले चाहिँ यो मल्टिप्लिकेसन फ्याक्टरमा चाहिँ यसरी चाहिँ ग्रेटर देन इक्वल्स टु राखेर चेक गर्छौँ। सिमिलरली पर र लिमिटको भ्यालुमा पनि हामीले पर लिमिट भ्यालु हामीले युजली 1000 दिँदा छौँ होइन। 1000 भन्दा बेसी दिएका छ कि 1000 भन्दा कम दिएका कुनै क्लाइन्टहरू छ कि छैन भनेर चाहिँ हामीले डिफ्रेन्ट क्राइटेरियाको कम्बिनेसनबाट चाहिँ त्यो क्लाइन्टको इन्फर्मेसन चाहिँ हामी यहाँबाट निकाल्न सक्छौँ। फर इक्जाम्पल अब यो पर्टिकुलर क्लाइन्टको चाहिँ तपाईँको चाहिँ के दिएको रहेछ भनेपछि यहाँबाट पनि हेर्न सक्यो होइन। सिमिलरली अब सिमिलरली यो सबै इन्फर्मेसनहरूलाई चाहिँ हामीले चाहिँ अपडेट गर्ने हो भने पनि हामीले चाहिँ यहाँबाट क्लिक गरेर चाहिँ यो अपडेट यो हामीले यहाँनिरबाट यो पर्टिकुलर क्लाइन्टलाई सिलेक्ट गरेर पनि हामीले चाहिँ यहाँनिर अपडेट गर्न फिचर्सहरू छ। जस्तो यहाँनिर यो सिलेक्टेड गरेको क्लाइन्टहरू छन्, यदि सबै सिलेक्ट गर्नुपर्छ भने तपाईँले यहाँबाट पुरै सिलेक्ट गर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ कुनै पर्टिकुलर क्लाइन्टलाई मात्र चाहिँ अपडेट गर्न चाहनुहुन्छ भने त्यो पर्टिकुलर क्लाइन्टलाई अपडेट गरेर यहाँ माथि चाहिँ हाम्रो अपडेट भन्ने फिचर्स छ
त्यहाँबाट पनि यो पर्टिकुलर क्लाइन्टको कोल्याटरल रिलेटेड इन्फर्मेसनहरू चाहिँ हामीले चाहिँ अपडेट गर्न सकिन्छौँ। फर इक्जाम्पल यो पर्टिकुलर सिलेक्टेड क्लाइन्टको चाहिँ अब चाहिँ म चाहिँ यसको डिपी होल्डिङलाई चाहिँ यस गर्छु, सिमिलरली कोल्याटरल चेक पनि बाईमा राख्ने हैन, मल्टिप्लिकेसन फ्याक्टर पनि म सेट गर्न चाहन्छु भने चाहिँ यसरी सेट गरेर चाहिँ हामीले चाहिँ यहाँबाट पनि क्लाइन्टलाई चाहिँ अपडेट गर्न सजिलो हुन्छ। अनि यसको मिनिङ चाहिँ के भनेपछि चाहिँ हामीले चाहिँ क्लाइन्टलाई चाहिँ डिफ्रेन्ट स्क्रिनबाट चाहिँ चाहेको जुन चाहिन्छ त्यो बेला चाहिँ हामीले चाहिँ अपडेट गर्न सकिने सजिलो होस् भनेर चाहिँ यो क्लाइन्ट कोल्याटरल युटिलाइजेसनको पेजमा पनि कोल्याटरल रिलेटेड इन्फर्मेसन अपडेट गर्ने चाहिँ फिचर्सहरू चाहिँ प्रोभाइड गरेका हौँ। अब मोर अफ हामीले आजको सेसनमा चाहिँ हजुरहरूलाई त्यही कि क्लाइन्ट कसरी क्रिएट गर्ने, क्लाइन्टको प्यारामिटर्सहरू, ट्रेडिङ प्यारामिटर्सहरू कसरी सेटअप गर्ने, त्यसपछि तपाईँको त्यसको केही अपडेट गर्नु पर्यो भने कसरी अपडेट गर्ने, सिङ्गलबाट अपडेट गर्ने हो या बल्कमा मल्टिपल अपडेट गर्ने हो, तिनीहरू को बारेमा आज मोर अफ एउटा देखाउन खोजेको हो। लगभग हामीले क्लाइन्ट क्रिएसन र अपडेसनको सबै देखायौँ। अब यसमा मेरो विचारमा अरू केही बाँकी छ जस्तो मलाई लागेन। अब हामी सायद क्वेसन एन्सर सेसनमा जानु पर्ला। सुरेशजी के छ? यसमा चाहिँ हाम्रो चाहिँ बेसिकली क्लाइन्ट क्रिएसन र त्यो क्लाइन्टलाई चाहिँ अपडेट गर्ने, क्लाइन्ट ग्रुप क्रिएट गर्ने चाहिँ हामीले चाहिँ बेसिकली हाम्रो आजको यो डेमोको चाहिँ प्रपोज थियो। त्यो चाहिँ ओभरअल सबै नै सकिसकेको छ। यदि